यो को सरकार म चिन्दिनँ, को शासक म चिन्दिनँ, म छु सार्वभौम जनता, तपाईँ हुनुहुन्छ सार्वभौम जनता। हामी प्रत्येक नेपाली सार्वभौम छौँ। यो संविधानले त्यो अधिकार दिएको छ। सार्वभौम नेपाली जनताको अधिकारमाथि ट्राफिकले मैलाई नै समातोस् न, तागत छ। मलाई समातोस्, मेरो घर समातोस्, म डराउँदिनँ। को त्यो ट्राफिक? नेपालको संविधान भन्दा माथिको हो। नेपालको संविधान पल्टाओस्। त्यो न्यायाधीशले पनि, जसले त्यो गल्ती निर्णय गर्यो नि, त्यो भ्रष्टाचारी भनेको छु मैले। त्यसकारणले भ्रष्टाचारीहरूलाई हामीले मान्नुपर्छ होइन। भ्रष्टाचारीसँग विरोध गर्दा के भोग्नुपर्छ त्यो भोग्नुपर्छ, तर डराउनु हुँदैन। अदालतलाई सम्मान गर्ने, अदालतलाई अदालत जस्तो, न्यायालयलाई न्यायालय जस्तो बनाउनु पर्यो। न्यायमूर्ति हुनु पर्यो नि त। भ्रष्ट मूर्तिलाई हामीले सम्मान गर्ने हो र न्यायमूर्तिलाई हो सम्मान गर्ने? ए सेवकहरू, म स्वामी सार्वभौम जनता, तपाईँ स्वामी, हामी स्वामी। मेरो पछि म एक्लै छु। मेरो कुराको समर्थन गर्ने लाखौँ लाख, 20-30 लाख भन्दा बढी सङ्ख्यामा हुनुहुन्छ नेपालीहरू। वा हामी नेपालीहरू, मलाई अपमान गर्नुहोस्, म बाहेक नेपाली भाषाको प्रेम गर्ने, नेपालका भाषाहरूलाई प्रेम गर्ने, देवनागरी लिपिलाई प्रेम गर्ने, नेपाली या भाषा मात्रैको कुरो छ। अघि भर्खर भने नि, धर्म, संस्कृति, आस्था, परिचय सबै कुरा यहाँ जोडिएको छ। र हामीलाई तर्साउने काम नगर। हाम्रा सेवक हौ, हामीले जे भन्छौँ त्यही गर। संविधान लेखेको तिमीहरूले होइन, संविधान अनुसार गर। संविधान मिच्यौ भने त्यसपछि त्यसको परिणाम तिमीहरूले नै भोग्ने हो। जनता सधैँ जनता नै हुन्छ। तिमी नेता कहिलेसम्म हुन्छौ? होस् गर। तपाईँ राजा महेन्द्रलाई खुब ठुलो राष्ट्रवादी भन्छन् नि, होइन, भ्रममा नपर्नुहोस्। राजा महेन्द्रकै पालामा सेन्ट मेरिज, सेन्ट जेभियर्स जस्ता मिसन विद्यालयहरू खुलेका थिए। उनैको पालामा मिसन अस्पतालहरू खुलेका थिए। उनैको पालामा, राजा महेन्द्रकै पालामा रोयल नेपाल एकाडेमी भनेर खुलेको। उनी चान्सलर भएका थिए आफै, कुलपति पनि होइन, चान्सलर। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेर खुलेको होइन, रोयल नेपाल एकाडेमी भनेर खुलेको। बुझ्नुहोस्, अब धेरै व्याख्या गर्न नलगाउनुहोस्। उनका 3 भाइ छोराहरूलाई मिसन विद्यालयमा दार्जिलिङमा पढ्न पठाएका हुन्। राजा वीरेन्द्र जय नेपाल भन्न नजान्ने, जय नेपाल भन्थे। नेपाली भाषालाई अल्पमतमा देखाउन चेष्टा गरिएको छ। सावधान, देखाएर त हेर को हुन्। अब एकचोटि खोजी गर्नुहोस्। राष्ट्रिय योजना आयोगमा छन्, त्यहाँ बसेकाहरूको सम्पत्ति हेर्नुहोस्। जागिर कति खान्थे र सम्पत्ति कहाँबाट आयो, कि चोर्न जानु पर्यो राति राति? शिक्षा मन्त्रालयमा बसेका कर्मचारीहरूको हेर्नुहोस्। अब प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयमा पढाउनेहरू तथाकथित प्राध्यापकहरूको गएर सम्पत्ति हेर्नुहोस्। छानबिन गर्नुहोस्, थाहा पाइन्छ आफै। मैले भन्नु पर्दैन को भनेर मलाई नाम भन्न नलगाउनुहोस्। मलाई रामको नाम, कृष्णको नाम, मलाई खुदा भन्न लाउनुहोस्, ख्रिस्ट भन्न लाउनुहोस्, जिसस क्राइस्ट भन्न लाउनुहोस्, मलाई बुद्ध भन्न लाउनुहोस्, यस्ता महापुरुषका नाम भन्न लाउनुहोस्। कृष्ण भन्न लाउनुहोस्, राम भन्न लाउनुहोस्, ख्रिस्ट, खुदा भन्न लाउनुहोस्, अल्लाह भन्न लाउनुहोस्। मलाई म आनन्द आउँछ। कुपात्रको विषयमा फर्कनुहोस्। मेरो कुरो सकिया छैन, सुनिसक्नुहोस् पहिला। म न अमेरिकाको हुँ, न चीनको हुँ, न भारतको हुँ, न कतैको हुँ। म सबैको हुँ र त्यसकारण म नेपाली हुँ। सुन्नुहोस्, जसले मित्र राष्ट्रको विरोधमा चाहिँ उग्र कुरा गर्छ त्यो चाहिँ दलाल हो। मित्र राष्ट्रको विरोधमा बोल्ने हो र? हामीले हाम्रो पक्षमा बोल्ने नि, नेपालको पक्षमा। नेपाललाई केन्द्रमा राख्नुहोस् न भाइ। दुनियाँको गाली गरेर राष्ट्रवादी बन्नु पर्दैन। त्यो तपाईँ आफ्नै आमालाई माया गर्नुहोस् न। छिमेकी आमालाई तथा नाम काली, झुत्री, चाउरी, ठेउकी भनेर गाली गरेर तपाईँ मातृभक्त हुनुहुन्छ? ओ यसरी अर्को देशलाई गाली गर्नेहरू त्यस्तै मातृभक्त हुन्। तपाईँ आफ्नै आमालाई के मिठो लाग्छ त्यो खान दिनुहोस्, के सुविधा लाग्छ त्यो सुविधा दिनुहोस्। होइन, म नेपाली हुँ, त्यसकारण कुनै देशको विरोधी होइन। सबै देशलाई संयमित बनाएर बरु नेतृत्व गर्नुपर्छ नेपालीले। अब
विश्वभरिकै नेतृत्व वा केही सम्भव छैन। गौतम बुद्धले नेतृत्व गरे होइन। विद्यार्थी युनियन हुने स्वतन्त्र नाम गरेको पार्टी हुनु हुँदैन। बरु कम्युनिस्ट नाम गरेको त्यो अङ्ग्रेजी नामको पार्टी चाहिँ फरक र काङ्ग्रेस त्यो अङ्ग्रेजी नाम छ नि, अङ्ग्रेजी नामका पार्टीहरूले अङ्ग्रेजी नाम चाहिँ होइन। अब पार्टी भन्ने शब्द पनि किन राख्ने, दल भन्नु पर्दैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी किन भने पार्टी, राष्ट्रिय प्रजातन्त्र दल भन्नु पर्दैन। त्यो पनि राष्ट्रवादी होइन क्या। तपाईँ सुन्नुहोस्, यहाँ शासनमा जानलाई राष्ट्रवादका कुरा गर्ने अनि हामीलाई झुक्क्याउने खोक्रो राष्ट्रवाद, खोक्रो जम्मैले पाए। यहाँ यो राष्ट्रियता हाम्रो भाषा धर्म संस्कृति बेचेर यहाँको मालिक हुने शासक हुने चेष्टा गर्छ। तपाईँलाई डाक्टर, अब तपाईँ विद्यावारिधि गर्नुभएको, डाक्टर भन्नुभन्दा गुरु भन्दा तपाईँलाई सन्तुष्टि अनुभूति हुन्छ कि डाक्टर भन्दा? गुरु भन्दाखेरि हुन पाएको भए त गुरु हुँदाखेरि आनन्द आउँथ्यो। म चाहिँ गुरु हुन सकेको छैन। गुरु हुनलाई श्रोत्रिय पनि हुनु पर्यो, ब्रह्मनिष्ठ पनि हुनु पर्यो। त्यो योग्यता मसँग छैन। गु भनेको अन्धकार, रु भनेको हटाउने। अन्धकार हटाउने सामर्थ्य मसँग कहाँ छ र? म आफै अन्धकारमा छु है। त्यसो हुनाले गुरुबाट रु हटाउँदा जे हो म त्यही हुँ। जे भन्न मन लाग्छ यहाँलाई भन्दै हुन्छ। तर तपाईँ लामो समय प्राध्यापकको रूपमा पनि हजुर काम गर्नुभयो। प्राध्यापक भन्दा पनि म धेरै जसो अध्यापक भएँ। म चाहिँ प्राध्यापक हुँदाखेरि भन्दा मैले अध्यापक हुँदाखेरिको भिन्दै आनन्दको अनुभूति गरेको थिएँ। म चाहिँ दुर्गमभन्दा दुर्गम हिमाली क्षेत्रको विद्यालयमा तामाङहरूको गाउँमा तामाङ बच्चाहरूलाई पहिले पढाएको मैले होइन। मैले प्राथमिक कक्षादेखि विश्वविद्यालय तहसम्म पढाएँ है। त्यसो हुनाले मलाई प्राध्यापक हुँदाखेरिको प्राध्यापन गर्दाखेरिको मजा भन्दा पनि अध्यापन गर्दाखेरिको मजा विशेष लाग्छ। अब अहिले नेपालमा अब हामी पनि पश्चिमा संस्कृतिको पोसाक लाउने भएका छौँ। हामी हाम्रै संस्कृतिलाई माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्दै हामी आफैले भुल्यौँ कि हाम्रो संस्कृति के हो भन्ने। अब त्यही पुरानो नेपाल अथवा भनौँ त्यही मौलिक कला संस्कृति जुन हाम्रो संस्कृति दुनियाँलाई देखाउन सकियोस्, एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सकियोस्, त्यसलाई जगेर्ना गर्न अब तपाईँहरू जस्तो व्यक्तिहरूको भूमिका त अहम हुन्छ नि। असाध्यै राम्रो कुरा हो। यो पोसाक भन्ने कुरा चाहिँ जस्तो मैले अहिले टोपी लगाएको छु है। टोपी नेपाली पोसाक हो। अहिले यतिखेर म दौरा सुरुवाल लाएर बसेको भए खपी साध्यै हुँदैन थियो। हपहपी गर्मी छ है। पोसाक भन्ने कुरा अब बेलुका सुत्ने बेलामा को पोसाक अर्कै हुन्छ, खेल्दाखेरिको पोसाक अर्कै हुन्छ। पोसाक भित्रैको नेपाल भन्नुहुन्छ भने पनि नेपालको विविधीकरणलाई हेर्नुपर्छ। दोचादेखि जानु पर्यो, धोतीसम्म जानुपर्छ। धोती पनि हाम्रै पोसाक हो। धोती कछाड लाउनेहरू कछाड लाउने थाहा छ नि। अझ लगौटी पनि लाउने। बिचरा पानीमा खेल्नेहरूले त लगौटी पनि लाउँथे, कछाडभन्दा पनि छोटो लुगा है। त्यसो हुनाले यो नेपाली पोसाक राष्ट्रिय पोसाक के हो भनेर भन्दा नेपाल देश नाम रहेको काठमाडौँकै आधारबाट हो। त्यस कारणले काठमाडौँको पोसाक हो दौरा सुरुवाल होइन। पृथ्वीनारायण शाहले गोर्खाले जितेको हो नि, विजेताको नाम हुनु पर्थ्यो नि, नगरेर नेपाल भनेर राख्यो। त्यो उदारता सम्झनु होला। त्यसैपछि काठमाडौँकै पोसाकलाई राष्ट्रिय पोसाक भनेर बनाइदिएका हुन् होइन। खास काठमाडौँकै पोसाक हो। काठमाडौँ देशको नाम पनि काठमाडौँ खाल्टोभित्र जे नाम थियो हो त्यही नेपालै रह्यो। नेपालै रह्यो। राष्ट्रिय पोसाक हो। मान्यौँ न हामी विदेश जान्छौँ कुनै ठाउँमा भने म सगौरव दौरा सुरुवाल नै लाएर टोपी लाएर जान्छु। म यहाँ बस्दाखेरि मैले लाउनै हुँदैन, विदेशीको केही पनि गर्नुहुन्न। त्यो कुरा हो र। विदेशीको त सबै सहयोग अनुदान ऋण के हो ल्याएर सबै चलिराखेको छ होइन। जिन लाउने, ल्याक्टोजिन खाने
होइन। अब त्यो सबै कुरा चाहिँ नि विदेशीको चाहिँ केही पनि हुँदैन, चलाउनै हुँदैन, त्यो कुरा होइन। राम्रा कुरा छन् भने विदेशीको पनि लिनुपर्छ। यो राष्ट्रियताको कुरा, पोसाकमा हाम्रो विविधीकरण छ होइन, भाषामा विविधीकरण छ, धर्ममा विविधीकरण छ, जातीय विविधीकरण छ, अनेकताको बीचको एकता नेपालीहरूको विशेषता। अब धेरै पहिला, अलिकता पहिला जति बेला राजा महेन्द्रले शासन गर्नुभन्दा अगाडि जस्तो नेपालमा विभिन्न ठाउँमा फरक फरक भाषा बोल्ने गरिन्थ्यो, अहिले पनि बोलिन्छ। देशभरि नै एउटा शिक्षालयहरूमा नेपाली भाषा पढाउनुपर्छ, नेपाली भाषालाई चाहिँ राष्ट्रभाषाको मान्यता दिनुपर्छ, राष्ट्रिय भाषाको मान्यता भनेर जति बेलादेखि सुरुवात गरियो, अहिले नर्मल्ली अब देशैभरि त्यो किसिमको विकास भएको पाइन्छ, जो कि हामी नेपाली बोल्दै गर्दा कोही व्यक्तिले नबुझ्ने स्थिति चाहिँ अहिले नेपालमा छैन कि भन्ने पनि छ। के लाग्छ तपाईँलाई? राम्रो कुरा गर्नुभयो। आखिर संरक्षण त गर्नै पर्ने। असाध्यै राम्रो प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो। दर्शकहरूले पनि अब सुन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भनेदेखि राजा महेन्द्रले गरिदिए भन्ने कुरा होइन। नेपालको माटोको एकीकरण पृथ्वीनारायण शाहको तरबारले गरेको हो भने नेपाली मुटुको एकीकरण चाहिँ भानुभक्त आचार्यको रामायणले गरेको हो। बिहा हुँदाखेरि सिलोक भन्ने परम्परा थियो, हेर्नुहोस्, 2 दिनको बिहा हुन्थ्यो है, 2 दिनको बिहा हुन्थ्यो। त्यहाँ चाहिँ सिलोककै दोहोरी चल्थ्यो, बेहुला पक्ष र बेहुली पक्षको बीचमा। हो, बेहुला र बेहुली पक्षको, वर वधुको पक्षमा सिलोककै दोहोरी चल्थ्यो। सिलोककै दोहोरीको क्रममा रामायण महाभारतका श्लोकहरू एकदमै प्रचारमा आएका थिए। आज तपाईँ जानुहोस्, नेपालमा त्यो महत्त्व दिइएको छैन। जानुहोस् दार्जिलिङमा भानुभक्त आचार्यको शालिग कत्रो छ। भानुभक्त आचार्यलाई त्यहाँ एकताको सूत्र मानिन्छ। त्यहाँ चाहिँ तामाङ, नेवार, गुरुङ, नेपालमा जति जाति छन् नि ती सबै जाति लगभग सबै त्यहाँ छन् दार्जिलिङमा। तर सबै जातिको एउटै साझा भाषा छ, जातीय भाषा नेपाली। बुझ्नुभयो नि? दार्जिलिङमा जानुहोस्, सिक्किममा जानुहोस्, देहरादून जानुहोस्, त्यहाँबाट बाहिर जानुहोस्, बर्मा, भुटान, आज विश्वभरि जहाँ जानुहोस्, सबै ठाउँका नेपालीहरू, विभिन्न जातिका, विभिन्न मातृभाषी नेपालीहरू त्यहाँ नेपाली भाषाकै माध्यमबाट एकीकृत भएका छन् है। यो कुनै राजा महाराजा भनेर भन्नुभएको छ नि, आजदेखि यो रोकिदिनुहोस्। यो देशका कुनै पनि शासकहरूले हाम्रो राष्ट्रियता जोगाएका हुन् भन्ने जुन प्रचार भ्रम गरिएको छ नि, है, भ्रमको प्रचार छ नि, यो मिथ्या त्यो मिथ्या हो, मिथ्या हो। यहाँका शासकहरू चाहे राजा हुन्, चाहे नेता हुन्, कुनै पनि राजनीतिक दलका कोही हुन्, उनीहरू देश चाहिँ जोगाउन खोज्छन्। किनभने देश भएन भने कहाँको राजा हुने, देश भएन भने कहाँको नेता हुने। देश, भूमि, माटो त चाहियो अहङ्कारलाई, शासक हुनलाई। यहाँदेखि त्यहाँसम्म मेरो होइन टोलका कुकुरहरू पनि यो निश्चित डोबाटोसम्म त्यहाँ खबरदार कोही आउला भनेर बस्छन् नि होइन। त्यो सीमाङ्कन बनाएपछि वसुधैव कुटुम्बकम, यो सारा ब्रह्माण्ड, विश्व ब्रह्माण्ड एक हुनुपर्छ। त्यो हाम्रो कारणले होइन, स्वार्थी शासकहरूको कारणले ब्रह्माण्ड एक हुनुपर्ने, एक हुन पाएन। बुझ्नुभयो नि? हाम्रो यहाँको नेपालको चरा अमेरिका जान पाउँछ बिना भिसा, अमेरिकाको चरा नेपाल आउनु पाउँछ बिना भिसा। प्रवेशाज्ञा चाहिँदैन, प्रवेशाज्ञा चाहिँदैन। उनीहरूलाई पासपोर्ट अब चाहिँदैन, हामीलाई अमेरिका जान प्रवेशाज्ञा चाहिन्छ, अमेरिकीहरूलाई नेपाल आउन प्रवेशाज्ञा चाहिन्छ। यो कसले गरे? स्वार्थी शासकहरूले गरे। त्यस कारणले यो स्वार्थी शासकहरूको कुरा नगर्नुहोस्। म यहाँ मानव हृदयको कुरा गर्नुहोस्। कुनै पनि मानिसलाई
तपाईँ तत्काल आफ्नो बनाउन चाहनुहुन्छ भने उसको मातृभाषामा बोलिदिनुहोस्, ऊ आफ्नो हुन्छ। त्यस कारणले मातृभाषाबाट आत्मीयता प्रकट हुन्छ, मानव अन्तस्करण बल्ल खुसी हुन्छ, खुसी हुन्छ, प्रसन्न हुन्छ। यो कसैको कृपाले नेपालको राष्ट्रभाषा भएको होइन। नेपाली नेपालीभन्दा पहिले नेपालको राजभाषा, राष्ट्रभाषा, राजकीय भाषा जो नेपाल भनेको काठमाडौँ उपत्यका। तपाईँलाई अचम्म लाग्ला, नेपालमा संस्कृतका विद्वानहरू अहिलेसम्मका कति छन् खोज्नुहोस्, त्यसमा आधाभन्दा बढी त काठमाडौँका नेवारहरू छन्। नेवार भनेको जाति होइन, यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै छन्। काठमाडौँको नेवारहरू है पछिल्लो चरणमा वज्राचार्य हुनुहुन्थ्यो। अमरकोश, अमरसिंह बाणाले लेखेको अमरकोश संस्कृतको शब्दकोश, नेवारी भाषा संस्कृतबाट बनेको। मल्लकालसम्मको अभिलेखहरू हेर्नुहोस् संस्कृतमै छन्। रञ्जना लिपि भन्छ, रञ्जना लिपि होइन, यो भ्रम प्रचार गरिएको छ। फेरि यहाँ पनि अर्को कुरा छ, रञ्जना लिपिको कुरा एकछिनपछि गरौँला, लिपिको कुरामा म पछाडि आउँला। तपाईँले राम्रो कुरा गर्नुभयो, पहिला भाषाको कुरा बुझिसक्नुहोस्, बुझ्न दिनुहोस्। कुनै एक नेपाली, मैथिली भाषी नेपाली, तराईको नेपाली र शेर्पाली भाषी हिमालको नेपाली दुईजना भेट हुनुभयो भने उहाँहरू न मैथिलीमा कुरा गर्नुहुन्छ, न शेर्पालीमा गर्नुहुन्छ, न अङ्ग्रेजीमा, न हिन्दीमा। पहिले उहाँहरू नेपालीमा कुरा गर्नुहुन्छ। नेपालको संविधानमा कहीँ लेखेको छ, कानुनमा लेखेको छ, दुई नेपाली भेट हुँदाखेरि नेपालीमै कुरा गर्नु नत्र भन्ने छ कहीँ? न आज छ न हिजो थियो। हिजो पनि दुई भिन्न मातृभाषी नेपालीहरू भेट हुँदा उहाँहरूलाई सम्पर्कमा ल्याउने सम्पर्क सूत्र भनेकै, हृदय जोड्ने सूत्र भनेकै नेपाली भाषा। त्यसो हुनाले सबैले सुन्नु होला, विदेशी जागिर खाएकाहरूले के बोल्छन् त्यता होइन, सत्य के हो त्यतातिर लाग्नु होला। यहाँ जागिर खाएकाहरू छन्, नर्वेको जागिर खानेहरू छन्, यही देशभित्र छन्, नर्वेका प्रशस्त जागिरेहरू छन्। र अहिले म त्यो मलाई नसुन्नुहोस् धेरै, तपाईँ भाषाको विषयमा सुन्न हो कि होइन, त्यो सुन्नुहोस्। आज अब नर्वेको के सुन्नुहोस्, नर्वेको युरोपियन युनियनले के काम गर्यो मैले भनिरहनु पर्छ, त्यो अरूसँग सोध्नुहोस्। म आज भाषाको विषयमा बोल्न दिनुहोस् मलाई। होइन, देशमा पश्चिमाहरूको प्रभाव छ भन्ने कुरा आज नेपालीहरूलाई थाहा छ। यो विषयमा आज पश्चिमासँग मात्रै किन हामी यस्तो भइराखेका छौँ? नेपाल रणभूमि हुँदैछ, यसमा सचेत हुने कि नहुने राष्ट्रवादीहरू? नेपालको सम्बन्ध भनेको भारत, चीन, युरोप, अमेरिका त्यो मात्रै होइन, तपाईँ खाडी देशसँग पनि हाम्रो सम्बन्ध छ, जापानसँग छ, कोरियासँग छ, छैन? संसारका सम्पूर्ण राष्ट्रहरू जहाँ नेपालीहरू आजको विश्वव्यापीकरणको सन्दर्भमा, चाहे हामीले चाहेर नचाहेर जे होस्, दुनियाँका 150 भन्दा धेरै राष्ट्रमा नेपालीहरू पुगेका छन्। नेपालीहरू नपुगेको देश कहाँ छ भनेर सोध्नुपर्ने अवस्था छ। त्यसो हुनाले उग्र राष्ट्रवादको कुरो मैले गर्न लागेको होइन। नेपालीहरू जहाँ छन् त्यहाँ हाम्रो राष्ट्रियता छ। नेपालको भूमि चाहिँ यहाँ छ, अमेरिकामा नेपाली बोलिरहेछन् नि नेपालीहरू, त्यहाँ हाम्रो राष्ट्रियता छ। अमेरिकामा नेपाली धर्म, संस्कृति, परम्परा, यसका राम्रा कुराहरू मानिराखेका छन् नि, त्यहाँ पनि हाम्रो राष्ट्र छ, राष्ट्रियता छ। जहाँ राष्ट्रियता छ त्यहाँ राष्ट्र छ, बुझिराख्नु होला। त्यस कारणले अहिले पश्चिमा, पूर्वीया, उत्तरीया, दक्षिणीया यसो होइन, गम्भीर कुरा छ। जस्तो कि अब हिजो कुनै समयमा अरबी फारसी भाषा हाम्रो अदालतमा प्रवेश गर्यो। किन प्रवेश गर्यो होला खोज्नुहोस् एकछिन। दरबार हाई स्कुल सुरु भएदेखि अङ्ग्रेजीको प्रभाव आरम्भ भयो। तपाईँ राजा महेन्द्रलाई खुब ठुलो राष्ट्रवादी भन्छन् नि, होइन, भ्रममा नपर्नुहोस्। राजा महेन्द्रकै पालामा सेन्ट मेरिज, सेन्ट जेभियर्स जस्ता मिसन विद्यालयहरू खुलेका थिए। उनैको पालामा मिसन अस्पतालहरू खुलेका थिए। उनैको पालामा, राजा महेन्द्रकै पालामा रोयल नेपाल एकाडेमी भनेर खुलेको
उनी चान्सलर भएका थिए आफै, कुलपति पनि होइन, चान्सलर। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेर खुलेको होइन, रोयल नेपाल एकाडेमी भनेर खुलेको हो। बुझ्नुहोस्, अब धेरै व्याख्या गर्न नलगाउनुहोस्। उनका 3 भाइ छोराहरूलाई मिसन विद्यालयमा दार्जिलिङमा पढ्न पठाएका हुन्। राजा वीरेन्द्र जय नेपाल भन्न नजान्ने, जय नेपाल भन्थे। बुझ्नु भएको छ नि? त्यसो हुनाले यो राजाले जोगाइदिन्छन् अथवा कुनै पनि शासकले जोगाइदिन्छन्। राजा महेन्द्रले नचाहेर होइन, फेरि राजा महेन्द्र आफै गुरुकुलमा पढेका मान्छे हुन्, शुद्ध नेपाली बोल्ने वास्तविक साहित्यकार हुन् उनी। कुनै कसैको चोरी गरेर लेखेको होइन, उसैका लागि फेरि उसैका लागि भन्ने लेखे, चोरी गरेको के भन्थे नि, त्यो होइन। राजा महेन्द्रको भाषण सुन्नुहोस् तपाईँ खोजेर, उनी बाध्य थिए। सुन्नुहोस्, यो देश बचाउनु पर्यो, शीतयुद्धको समय थियो, संयुक्त राष्ट्र सङ्घको सदस्यता लिन खोज्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रहरूले सहयोग गरेनन्, भारतले पनि गरेन, चीनले पनि गरेन। नगरेपछि अमेरिकाले गर्छु भन्यो, अमेरिकाले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्रदान गरायो। पश्चिमा भनेर गाली एकहोरो नगर्नु होला। कुनै समयमा भारत र चीन मिलेर दुईटै देश, अहिले भारतले मात्रै खायो, लिपुलेख भनिएको छ नि, यी दुईटा शक्ति मिल्दाखेरि पनि लिपुलेख त गएको हो नि। भारत र चीन मिलिरहँदा पनि हामीलाई दुःख, बाजिरहँदा पनि हामीलाई दुःख। हामी मध्यस्थ हुन सक्नुपर्छ भारत र चीनको। हामीसँग सम्बन्ध हेर्नुहोस्, हामी कुनै प्रति परस्त हुनु हुँदैन, उग्र विरोध गर्नु हुँदैन कुनै पनि मित्र राष्ट्रको। म उग्र विरोध गर्ने भनेर खोजेको हिँडेको होइन। म यो लडाइँमा एकछिन सुन्नुहोस्, अमेरिकाबाट त्यति बेला मिसनबाट चाहिँ थुप्रै अङ्ग्रेजी शिक्षकहरू आएका थिए, राजा महेन्द्रकै समयमा आएका थिए। बुझ्नुहोस् है, अङ्ग्रेजी पढाउनलाई। पछि चिनिया भाषा सिकाउने शिक्षकहरू 500 ल्याउने भनेर खड्गप्रसाद ओलीज्यूको प्रधानमन्त्रीत्वमा भएको होइन। नेपाल विकास नभएको अङ्ग्रेजी नभएर हो, नेपाल विकास नभएको चिनिया भाषा नभएर हो, हिन्दी नभएर हो, जापानी नभएर हो, कोरियाली नभएर हो। यस्तो भ्रमको प्रचार नगरिदिनुहोस्। अरू जे गरून्, यो देश छुट्टै हो, देशको माटो चाहिन्छ अर्कै कुरा हो, त्यसमा हाम्रो अर्कै दिन कुरा गरौँला। राष्ट्रियता हाम्रो परिचय हो, हामी जहाँ पुगे पनि हाम्रो राष्ट्रियता सँगै जान्छ क्या। हामी स्वर्ग गए स्वर्ग जान्छ हाम्रो राष्ट्रियता। भूगोलले बाँध्दैन, त्यसको भूगोलले बाँध्दैन क्या, हाम्रो जन्मजात कुरा हो। मैले अघि भने न, नेपालका सबै भाषाहरूलाई बचाउनु पर्छ, आज सङ्कटमा पारिँदैछ। प्रत्येक जातिका भाषा बाँच्नुपर्छ। नेपालका नेपाली भाषा मात्रै भन्दै छैन, विश्वमा 4000 भन्दा बढी भाषाहरू छन्, सबै भाषा बाँच्नुपर्छ। विश्वका जम्मै भाषा बाँच्नुपर्छ भनिराखेको छु म। अनि म नेपाली भाषा किनभने मेरो मातृभाषा हो नेपाली भाषा, त्यो त मैले बचाउने हो नि। अर्कालाई गाली गरेर मेरो भाषा बच्छ? मेरो देशमा छन् लोभी पापीहरू, मेरो देशका प्रशासकहरू लोभी पापी छन्, मेरो देशका शासकहरू लोभी पापी छन्, मेरा देशका न्यायाधीशहरू लोभी पापी छन्। तिनले नेपाली भाषा समाप्त पार्ने भूमिका निर्वाह गरिराखेका छन्। कुनै पनि देशलाई आफ्नो वशीभूत बनाउनु पर्यो भने शक्ति राष्ट्रले पहिले भाषाको प्रयोग गर्छन्। भारतमा अङ्ग्रेजीको किन प्रभाव पर्यो? 200 वर्ष झन्डै त्यहाँ अङ्ग्रेजको शासन रह्यो, ब्रिटिसहरूको, इस्ट इन्डिया कम्पनीको। अनि उनीहरूलाई त्यो शासन गर्नलाई त भाषा चाहिएन। शासन गर्नलाई भाषा चाहियो कि चाहिएन? शासकले शासितहरू कहाँ केही कुरो पुर्याउनु पर्यो भने भाषाको माध्यमबाट हो कि होइन? यसकारण नेपाली भाषामाथि आक्रमण आज युरोपियनहरूले गरेका छन्, अमेरिकाहरूले गरे होला, भोलि चिनियाले गर्ला, पर्सि भारतीयले गर्ला, अथवा कसले गर्ला।
हामी सचेत किन हुनुपर्छ भने हाम्रो कुरो हामीले बचाउनु पाउनुपर्छ, हामीले हाम्रो भाषाको संरक्षण हामी आफैले गर्नु आफैले गर्नुपर्छ र प्रत्येक बालबालिकालाई उनीहरूकै मातृभाषामा 8 कक्षासम्मको शिक्षा दिनुपर्छ। यो मेरो माग हो। प्रत्येक मातृभाषा बच्नुपर्छ नेपालको। प्रत्येक मातृभाषा सबैले सुन्नु होला ध्यान दिएर। म नेपाली भाषा मात्रै बचाउनुपर्छ भन्दै छैन। नेपाली भाषासँगै मैले किन फ्रेन्ड भन्ने पासा भनौँ न नेवारीको कति राम्रो छ, किन जाँड खाने रक्सी खाने भन्ने वासा वासा भन्नुहोस् न। नेवारीको हामीले नेपालीमा बोल्नु हुँदैन वासा भनेर भनेपछि तपाईँले यो के बुझ्नु होला भने मातृभाषामा 8 कक्षासम्म कम्तीमा मातृभाषामा शिक्षा दिनुपर्छ, 8 कक्षासम्म। अनि विदेशी भाषाहरू जति छन्, अमेरिकी भाषा होस्, युरोपी भाषा होस्, अमेरिकी भाषा र बेलायतको र अमेरिकाको अङ्ग्रेजी एउटै होइन, बुझ्नु होला। फेरि बेलायत र अमेरिकाको अङ्ग्रेजी फरक छन्, उच्चारणै फरक छ। ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस। त्यस कारणले उच्चारण फरक भएको आधारमा नेपालको चाहिँ नेपाली भाषाका भाषिकाहरूलाई चाहिँ छुट्टै भाषा बनाएका छन्। यो षड्यन्त्र हो। भाषिकाहरू नेवारी भाषाका पनि भाषिका छन्। काठमाडौँको नेवारी र भक्तपुरको नेवारी एउटै होइन, भाषिका हुन्। दुईटा भाषिका एउटै हुने नेवारीमा, अङ्ग्रेजीको भाषिका एउटै हुने। नेपालीका भाषिकाहरूलाई छुट्याएर नेपाली भाषालाई अल्पमतमा देखाउन चेष्टा गरिएको छ। सावधान, देखाएर त हेर को हुन्। अब एकचोटि खोजी गर्नुहोस्, राष्ट्रिय योजना आयोगमा छन्, त्यहाँ बसेकाहरूको सम्पत्ति हेर्नुहोस्, जागिर कति खान्थे र सम्पत्ति कहाँबाट आयो, कि चोर्न जानु पर्यो राति राति। शिक्षा मन्त्रालयमा बसेका कर्मचारीहरूको हेर्नुहोस्। अब प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयमा पढाउनेहरू तथाकथित प्राध्यापकहरूको गएर सम्पत्ति हेर्नुहोस्, छानबिन गर्नुहोस्, थाहा पाइन्छ आफै। मैले भन्नु पर्दैन को भनेर मलाई नाम भन्न नलगाउनुहोस्। मलाई रामको नाम, कृष्णको नाम, मलाई खुदा भन्न लाउनुहोस्, ख्रिस्ट भन्न लाउनुहोस्, जिसस क्राइस्ट भन्न लाउनुहोस्, मलाई बुद्ध भन्न लाउनुहोस्, यस्ता महापुरुषका नाम भन्न लाउनुहोस्, कृष्ण भन्न लाउनुहोस्, राम भन्न लाउनुहोस्, ख्रिस्ट, खुदा भन्न लाउनुहोस्, अल्लाह भन्न लाउनुहोस्। मलाई म आनन्द आउँछ। जस्तो कुपात्रको विषयमा फर्कनुहोस्, मेरो कुरो सकिया छैन, सुनिसक्नुहोस् पहिला। सक्नुहोस्। र नेपाली भाषा आज विश्वभरि सञ्जाल भएको नेपाली भाषाको शब्दकोशमा नेपालका सबै भाषाका शब्दहरू, नाम र विशेषण अटाउन सकिन्छ, अटाउनुपर्छ। अनि मात्रै बृहत शब्दकोश हुन्छ नेपाली भाषाको। र नेपाली भाषा सबैलाई एकीकृत गर्ने भाषा हो भनेर कुनै कानुनले भनिरहनु पर्दैन, व्यवहारले भनेको कुरा हो। जनताले स्वीकार गरेको, भाषाको प्रयोक्ताले स्वीकार गरेको, भाषी आफैले स्वीकार गरेको, प्रमाणित गरेको। यहाँ कसै शासकको नाम नलिनु होला। यो धर्म संस्कृति जोगाउँदैनन् उनीहरूले। लिच्छवीहरूको आफ्नै भाषा थिएन संस्कृत, उनीहरूको अर्कै भाषा थियो। तर नेपालको राजकीय भाषा उनीहरूले संस्कृत बनाएका थिए। बुझिराख्नुहोस् यो कुरा। त्यसो हुनाले नेपाली भाषा जोगाउने काम हाम्रै हो। हामी नेपाली भाषाकै मातृभाषीहरूले जोगाउने हो। तर यो बेच्ने विक्रेताहरू, त्रिभुवन विश्वविद्यालयमा बसेका नेपाली मातृभाषी तथाकथित प्राध्यापकहरू नै हुन्। सुन्नुहोस् अचम्मको कुरा, बरु यो भाषा बचाउने चाहिँ को थाहा छ? हृदयचन्द्र सिंह प्रधान। टिपिराख्नुहोस्, हृदयचन्द्र सिंह प्रधान शब्द शुद्धि विज्ञान लेख्नु भएको थियो उहाँले। त्यो विज्ञान यिनीहरूले च्यातेर फ्याँकिदिए गिरोहहरूले। त्यो खोज्नुहोस्, पाउनुहुन्छ, खोज्नुहोस्। शब्द शुद्धि विचार र शब्द शुद्धि विज्ञान यस्तो लेख्नु भएको छ उहाँले। नेपालमा हृदयचन्द्र सिंह प्रधान, धनबज्र वज्राचार्य यो पछिल्लो चरणमा उहाँहरूको भूमिका छ, विशिष्ट भूमिका। धनबज्र वज्राचार्यले व्याकरणकार सोमनाथ सिग्देलका
समेत शब्द अशुद्धि भेटाउनु भएको छ। शब्द शुद्ध लेख्नुपर्छ भनेर धन वज्र वज्राचार्य बुझ्नु भएको छ। उहाँहरूको त्यो भूमिकालाई खोजी गर्नुहोस्। अब भारतमा पारसमणि प्रधान नेपाली भाषा बचाउने, त्यहाँ गङ्गा प्रधान भन्ने अर्का थिए, तिन चाहिँ गोर्खे खबर कागत भनेर खुट्टा काट्नुपर्छ भन्थे। ती पादरी हुन्, धर्म प्रचारक थिए, खुट्टा काटेर लेख्ने भनेर भन्दै थिए। तर पारसमणिकै विजय भइराखेको छ। र एउटा कुरा बुझिराख्नु होला, तपाईँले के बुझ्नुहोस् भने नेपाली भाषा सबै नेपालीको साझा जातीय भाषा हो। त्यसको तात्पर्य नेपालका अरू भाषा हुनु हुँदैन, हुनै पर्छ। सबै भाषा बस्नुपर्छ। बालबालिकालाई कक्षा 8 सम्म अथवा सकिन्छ भने माथिसम्म नै उनीहरूकै मातृभाषामा शिक्षा दिनुपर्छ। अनि नेपाली भाषा सबैको साझा एकीकृत गर्ने एकीकरणको भाषा भएको हुनाले यसलाई पनि अनिवार्य गर्नुपर्छ। विदेशी भाषालाई ऐच्छिक बनाउनुपर्छ, अङ्ग्रेजीलाई पनि ऐच्छिक बनाउनुपर्छ, चिनियालाई ऐच्छिक बनाउनुपर्छ, हिन्दी अरबी फारसी, अब त अरबी फारसी पनि पढ्नु पर्यो नि, कोरियाली राख्दिनुहोस् न ऐच्छिक विषयमा। अब अहिले जसरी अङ्ग्रेजी पढ्ने कम्पलसरी विषय भनेको छ नि विद्यार्थीहरू, अनिवार्य गर्नु हुँदैन। तपाईँ नेपालीहरूले जागिर अङ्ग्रेजी भाषीको देशमा मात्रै पाएका छन्। जापान जानेले पहिले यहाँ जापानी पढ्नु पाउनु पर्यो नि, कोरिया जानेले कोरियाली पढ्न पाउनु पर्यो नि, होइन? अरब फारसतिर जाँदाखेरि अरबी फारसी नै यहाँ सिकेर जान पाओस् न। त्यसो हुनाले विश्वका सबै देशका भाषाहरू पढ्नुपर्छ, जान्नुपर्छ। जान्न जसले चाहन्छ, जसलाई आवश्यक छ, उसले वैकल्पिक रूपमा पढ्न पाओस्। बुझ्नु भएन? दो भाषा राख्ने पाइहालिन्छ नि। सबै नेपालीले अङ्ग्रेजी जान्नुपर्छ भन्ने होइन, सबै नेपालीले चिनिया जान्नुपर्छ भन्ने होइन। आज यो हेर्नुहोस्, बडो विचार गर्नु होला, सचेत हुनु होला। हामी नेपाली भाषामाथि यति ठुलो आक्रमण भइराखेको छ। एउटा हामी आज पश्चिमालाई गाली गर्छौँ, भोलि उत्तरका दक्षिणकाले चुनौती दिँदा के गर्नुहुन्छ? एकहोरो गाली नगर्नु होला। अब हामी थोरै अगाडि हजुरले भनेको टपिकमा आउँछौँ, त्यो विषयवस्तु हो। अब लिपिको कुरा आयो। रञ्जना भन्ने नामबाट बुझ्नुहोस्, रञ्जन भनेको मनोरञ्जन, बुझ्नुहोस्, रमाइलोको लागि बनाइएको लिपि हो। त्यो पनि काठमाडौँकै मान्छेले बनाएका हुन्। मनोरञ्जन गराउने लिपि हो रञ्जना लिपि। अब देवनागरी लिपि पनि काठमाडौँकै नेवारको लिपि हो, त्यो पर्वतेहरूको लिपि होइन। यो तान्त्रिक लिपि हो। बडो धैर्यसँग सुन्नुहोस्। काठमाडौँका जो आदिवासी भन्छन् नि, सुरु ती सबै प्राय सबै तान्त्रिक थिए। काठमाडौँका मठ मन्दिरहरूमा तान्त्रिक विधिबाट पूजा हुन्छ। शक्तिपीठहरूमा अहिले पनि होइन, परम्परा कहिलेदेखि सुरु भयो सोध्नुहोस् न गएर। तन्त्र विधिले पूजा हुन्छ। तान्त्रिक संस्कृति भारतमा भन्दा बढी छ। यहाँ भारतमा नपाइने तन्त्रशास्त्रको गहिरा गहिरा शास्त्रहरू यहाँ पाइन्छन्। फेरि तन्त्र भनेको त झाँक्रीहरूले मान्छे मार्ने के गर्ने भन्ने, त्यो त तामसी तान्त्रिकहरू षड्यन्त्र पर्छ क्या। त्यो तामसी तन्त्रमा षड्यन्त्र भनेको 6 किसिमको यन्त्र: मारण, मोहन, वशीकरण, उच्चाटन, विद्वेष, यी 6 यन्त्रहरू छन्। मारण भनेको मार्नु, मोहन भनेको मोहनी लगाउनु, वशीकरण बसमा पार्नु, मारण, मोहन, वशीकरण, विद्वेष आपसमा झगडा गराइदिनु, स्तम्भन उभिएको उभिए बनाइदिनु, खाँबो उभिए जस्तो गरी, उच्चाटन झर्को लाग्ने बनाइदिने के, फोबिया। यस्तो षड्यन्त्र चाहिँ यो तामसी तान्त्रिकहरूको त्यो छुट्टै हो। यिनले गर्दाखेरि तन्त्रशास्त्रलाई बदनाम गरिराखेका छन्। बुझ्नुहोस् न, तन्त्रशास्त्रको जुन बदनामी भएको छ नि, यिनै तान्त्रिकहरूकोबाट। बुझ्नुभयो? यस्तो यस्तो चमत्कार गर्दैन तान्त्रिकले। तन्त्र त मुक्ति र भक्तिको साधन हो। त्यो विशिष्ट साधन हो। बौद्ध परम्परामा तन्त्रको ज्यादै ठुलो महत्त्व छ। ताराको पूजा भन्छ नि, ताराको वास्तविक मन्दिर चाहिँ चीनमा छ।
चीनको कैलाशनाथ, भारतको विश्वनाथ, नेपालको पशुपतिनाथ, बुझ्नुभयो नि? कैलाशनाथ मानसरोवर, कैलाश मानसरोवरमा कैलाशनाथ विश्वनाथ होइन, यता केदारनाथको शिर त पशुपतिनाथ हो नि, होइन? त्यस कारणले यो नेपाल, भारत, चीनका सबै नागरिकहरू एक छौँ हामी यहाँ। भ्रिकुटी बिहा गरेर दिया होइन श्रङचङ्गम्पोलाई, सीता दिएको होइन रामलाई, सीता हामीले नदिया भए राम कसरी शक्तिशाली हुन्थे, होइन? लादिन सक्थे। हेर्नुहोस्, त्यस कारणले हामीलाई मान्नुपर्छ, चीनले पनि मान्नुपर्छ, भारतले पनि मान्नुपर्छ। उनीहरू भान्जा भान्जी, हामी मामा। नेपालीहरू मामा, भारतीय र चिनियाहरू भान्जाहरू, भान्जा भान्जीहरू भनिदिनुहोस् है, भान्जा भान्जीहरूलाई जस्तो नहेप्नु मामालाई भनेर। अघि सिलोकको कुरा भइरहेको थियो, जस्तो बिहेमा बेहुला त्यो एकछिन लिपिको कुरा सक्नु दिनुहोस् न, कति हतारिएको। काठमाडौँको लिपि नेवारहरूको लिपि हो, यहाँ तान्त्रिक लिपि हो, तन्त्रभूमि हो। देवपत्तन भनेको देवनगर हो। पत्तन र नगर पर्यायवाची शब्द हो, जल र पानी भने जस्तै। सुन्नुहोस् है, संस्कृतकै शब्द देवपत्तनबाट देवपाटन बन्यो, जहाँ पशुपतिनाथ बस्छन्। पत्तनबाट पाटन भन्ने शब्द बनेको है। देवपत्तन नै देवनगर हो। तन्त्रका अधिष्ठाता भगवान् शिव हुन्। त्यस कारणले देवनगरबाट बनेको हुनाले देवनागरी लिपि हाम्रो भगवान् शिवसँग सम्बन्धित छ। 1 2 देवताका राजा इन्द्र, यहाँ चाहिँ पारिजात फुलको लामो कथा छ। इन्द्र जात्रामा हरेक भाद्र शुक्ल पूर्णिमाको दिन इन्द्र जात्रामा आउँछन्। देवराज इन्द्रदहमा नुहाउँछन्। यहीँ माथि छ यो नैकाप माथि, होइन? अनि इन्द्रचोकमा बस्छन्। देवताका राजाको नगर भएपछि देवनगर भएको भएन? त्यस कारणले पनि नेपाल नै हो देवनगर। देवनागरी लिपिलाई मातृकाक्षर पनि भन्छन्। माता तीर्थ भन्ने पहिला गाउँपालिका नै थियो। मातृका तीर्थबाट माता तीर्थ भने, होइन? यहीँ काठमाडौँमै, यहीँ पारिपट्टि नैकापको नजिकै चन्द्रागिरी नगरपालिकामा पर्छ माता तीर्थ। अनि 16 मातृका मध्ये गौरी घाटमा, बुझ्नुभयो नि? त्यस कारणले त्यो मात्रै होइन, यहाँका तान्त्रिकहरूले देवनागरी लिपिमै पूजा गर्थे। देवनागरी लिपिको जुन अक्षर हो नि, त्यो अक्षरमा पूजा गर्थे। मूर्ति थिएन, मूर्ति मन्दिरहरू बनेका थिएनन् जुन समयमा। त्यति बेला हाम्रै अक्षरहरू प्रकट गरेर तान्त्रिकहरूले तन्त्र शक्तिबाट अक्षर प्रकट गर्थे। र यन्त्र भनेको त्यो अक्षरहरूलाई छुट्टा छुट्टै ठाउँमा राख्ने एउटा बनाएको हुन्थ्यो यन्त्र। त्यही यन्त्रबाट जन्त्र भएर जन्तर, यहाँ बाँध्छन् नि, अहिले पनि जन्तर लाउने भन्छन् नि, यन्त्रबाट जन्त्र भयो। योगीको जोगी भए जस्तै अपभ्रंश भएर, अपभ्रंश नै नभन्नुहोस्, वेदमा शब्दको सुरुको यलाई ज भन्छन्। गायत्री मन्त्रमा आउने धियो जियो नह हो, यो नह होइन। त्यो यो नहको गीत गाउँछन् नि, होइन, धियो जियो नह हो। त्यो शब्दको सुरुमा आउने य ज हुन्छ, जको उच्चारण भएको त्यसरी हो है। अपभ्रंश मात्रै पनि नभनौँ। अब बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि? हो, यन्त्र भयो, यन्त्रबाट जन्त्र भयो, जन्त्रबाट जन्तर भयो, जन्तरमा लेख्ने, बुझ्नुभयो? त्यही अक्षर लेख्ने। के लेख्ने भन्दा हाम्रै अक्षर लेख्ने, देवनागरी लिपि। कुरो बुझ्नुभयो नि? जन्तर बाँध्ने अहिले पनि हाम्रो। अब देव भनेको यही अक्षरहरू नै देवता, सबै देवी देवता। तपाईँ कबाट ब्रह्माजी उत्पन्न भएर काय भन्ने शब्द बन्यो। काय शरीरलाई संस्कृतमा काय पनि भन्छन्, किनभने ब्रह्माजी क अक्षरबाट जन्मिएका हुन्। एउटा क को मात्रै तपाईँ उपासना गर्नुहोस्, जुन भगवान् तपाईँलाई चाहिन्छ कबाटै उत्पन्न हुन्छन् क्या। कृष्ण चाहिए पनि, शिव चाहिए पनि, देवी चाहिए पनि, होइन? कुनै देवता चाहियो, इन्द्र आऊ भन्नुहोस्, क भनेर क मात्रैको उपासना गर्नुहोस्, आउँछन् इन्द्र। त्यस कारणले तान्त्रिकहरूले निकालेको हो। अनि हेर्नुहोस्, यो चित्रात्मक लिपि हो क्या देवनागरी लिपि। त्यस कारणले काठमाडौँमा नेवार मध्येको एउटा थर छ चित्रकार। कमल चित्रकार त काठमाडौँको नगर प्रमुख नै भएका थिए। त्यसो हुनाले नेवारहरूको लिपि हो। नेवार भनेको जात होइन,
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, काठमाडौँमा जो बस्छ त्यो नेवार। म पनि पढ्न बस्दादेखि नै 30 सालदेखि नै काठमाडौँमै छु। बिचको समय 8-9 वर्ष चाहिँ म धादिङ पढाउन गएँ। त्यसपछि फेरि काठमाडौँमै छु। म पनि नेवार हो, मलाई नि नेवार भन्नुहोस् भने हुन्छ है। म पनि नेवार हुँ, म पनि नेवार हुन पाउनुपर्छ। काठमाडौँमा जो बसे ती नेवार हुन् है। काठमाडौँलाई नै नेपाल भन्ने चलन अहिले पनि छ। बुढापाकाहरू भन्छन् नि भन्दैनन्? भन्छन् है। हो, त्यो नेपालको नाम ऐतिहासिक कालदेखि चीन, चाइना भन्छन्, चीन पनि भन्छन् होइन। के नाम अर्को पनि होला होइन, अरू पनि नाम छ चिनिया भाषामा छुट्टै होला। भारतलाई भारत मात्रै नभएर हिन्दुस्तान पनि भन्छन्, इन्डिया पनि भन्छन्। नेपाललाई पौराणिक कालमा पनि नेपाल भन्थे, अहिले पनि नेपाल। जय नेपाल, सबैको लागि जय नेपाल भन्नुपर्छ है। जय नेपाल भन्न लाज मानेर पछि जय जय नेपाल, ल जय नेपाल भन्न त्यो काङ्ग्रेसको जस्तो लाग्यो, पुलिसको जस्तो लाग्यो। जय नेपाल राजाले भन्दैन थिए पहिला भाषण गर्दाखेरि, जय नेपाल। नेपाल भन्न जान्दैन थिए वीरेन्द्र, नेपाल भन्थे हो कि। जे होस् नेपालै भन्न खोजिया हो नि होइन। जय नेपाल भन्न नसकिने जय जय नेपाल भन्नुहोस्। अब मैले नेपालको गौरवको लागि यत्रो प्रमाण भनिसकेँ नि। चित्रकारहरूले बनाएको चित्रलिपि हुनुपर्छ मेरो विचारमा। यो चाहिँ अरू कुरा चाहिँ सबै अध्ययनको आधारमा। कतिवटा पुस्तक पढेँ, तपाईँ जम्मै हेरेर जानुहोस्। आज कतिवटा पुस्तक चाहियो प्रमाणै देखाइदिन्छु, यहीँ हेरेर जानुहोस्। कतिवटा चाहियो। नेपालकै लिपि हो, देवनागरी लिपि होइन। अहिले एम्बुस नम्बरको ठुलो खलबली छ नि। एम्बुस होइन, म त एम्बुस भन्छु क्या, जाल पार्ने क्या नेपालले। जसरी पनि अब सवारी साधनमा त्यो को सरकार म चिन्दिनँ, को शासक म चिन्दिनँ। म छु सार्वभौम जनता, तपाईँ हुनुहुन्छ सार्वभौम जनता। हामी प्रत्येक नेपाली सार्वभौम छौँ। यो संविधानले त्यो अधिकार दिएको छ। सार्वभौम नेपाली जनताको अधिकारमाथि धावा बोल्ने भन्छ नि। तपाईँले इम्पोस्ट नम्बर नलगाउँदै गर्दा ट्राफिकले सवारी साधन तपाईँको बिच चौराहामा समाइदिन सक्छ। त्यो ट्राफिकले मैलाई नै समातोस् न, तागत छ। मलाई समातोस्, मेरो घर समातोस्। म डराउँदिनँ। को त्यो ट्राफिक नेपालको संविधानभन्दा माथिको हो। नेपालको संविधान पल्टाओस्। त्यो न्यायाधीशले पनि जसले त्यो गल्ती निर्णय गर्यो नि, त्यो भ्रष्टाचारी भनेको छु मैले। बुझ्नुभयो नि किन भ्रष्टाचारी भनेको थाहा छ? यहाँ कति खेल्दो रहेछ नि होइन, पैसाको लेनदेन। अहिले भर्खरै हेर्नुहोस् न, न्यायालयमा पैसाको करोड अरबको होइन कुरो चल्दो रहेछ होइन। महाभियोग लागेकै छ प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव गएर उनी निलम्बनमा छन् होइन। त्यस कारणले भ्रष्टाचारीहरूलाई हामीले मान्नुपर्छ होइन। भ्रष्टाचारीसँग विरोध गर्दा के भोग्नुपर्छ त्यो भोग्नुपर्छ, तर डराउनु हुँदैन। अदालतलाई सम्मान गर्ने, अदालतलाई अदालत जस्तो, न्यायालयलाई न्यायालय जस्तो बनाउनु पर्यो। न्यायमूर्ति हुनु पर्यो नि त। भ्रष्ट मूर्तिलाई हामीले सम्मान गर्ने हो र न्यायमूर्तिलाई हो सम्मान गर्ने। बुझ्नुहोस् न है। त्यसो हुनाले यो गल्ती निर्णय गर्ने जो छन्, शासक प्रशासक तथाकथित न्यायाधीश जो छन्, तिनको सम्पत्ति छानबिन गर्नु पर्यो। तिनले संविधानभन्दा माथि कोही हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन होइन। संविधान देशको मूल कानुन हो कि होइन? संविधानसँग बाजिएको अवस्थामा ऐनका दफाहरू निष्क्रिय हुन्छन् हो कि होइन? मैले पनि पढेको छु। के मैले पास गर्नुपर्छ? मैले पढेको कुरा झुटो भए भनुन् न होइन। संविधानतः नेपालको सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ। संविधानतः नेपालको राष्ट्रिय लिपि देवनागरी लिपि हुनेछ। नेपालको लिपि हो कि संविधान गल्ती भन्न सक्छन्? असंवैधानिक कुरा गरेको छु मैले? म संवैधानिक मान्छे हुँ, सार्वभौम सत्ता सम्पन्न नेपाली। लोकतन्त्र मैले ल्याउँदाखेरि सुन्नुहोस् दिवसजी, लोकतन्त्रको अभियानमा 36 सालभन्दा अगाडिदेखि म कसरी लागिराखेको छु। मेरो इतिहास हेर्छन्, मैले पनि खेलेको छु। मेरो कति त्याग गरेको छु, त्यो दिन अर्को दिन सोध्नु होला राजनीतिको कुरा। आज बोल्दिनँ। यो लोकतन्त्र मैले ल्याएको र यी नेता भनेका, शासक भनेका हामीले बनाएको हाम्रा सेवकहरू हुन्। सेवकहरू
म स्वामी सार्वभौम जनता, तपाईँ स्वामी, हामी स्वामी, मेरो पछि म एक्लै छु, मेरो कुराको समर्थन गर्ने लाखौँ लाख 20-30 लाखभन्दा बढी सङ्ख्यामा हुनुहुन्छ नेपालीहरू। वा हामी नेपालीहरू मलाई अपमान गर्नुहोस्, म बाहेक नेपाली भाषाको प्रेम गर्ने, नेपालका भाषाहरूलाई प्रेम गर्ने, देवनागरी लिपिलाई प्रेम गर्ने, नेपाली या भाषा मात्रैको कुरो छ। अघि भर्खर भने नि धर्म, संस्कृति, आस्था, परिचय सबै कुरा यहाँ जोडिएको छ। त्यसकारण त्यसले के गर्यो त्यो सरकारै ढालिदिन सक्छ। सरकारले हामी सार्वभौम जनताले, राजतन्त्र फालेको नेताले हो हामी नगएको भए फालिन्थ्यो। ती नेता मात्रै हिँड्दाखेरि के भयो रत्नपार्कमा, पछि जनता उर्लिएर तिनलाई साथ दिएर भएको होइन। नेताले धाक लाउने। अब काठमाडौँ महानगरमा ठुला ठुला पार्टी भनिने र हारेर अहिले एउटा स्वतन्त्र व्यक्तिले म स्वतन्त्रले जित्नुपर्छ पनि भन्दिनँ, दलीय व्यवस्थामा दलले नै जित्नुपर्छ होइन। तर स्थानीय चुनाव छ नि, स्थानीय तहमा चाहिँ राजनीतिकरण हुनु हुँदैन, स्वतन्त्र नै आउनुपर्छ, तर दलकै मान्छे आउनुपर्छ है। यो चाहिँ त दलीय व्यवस्थालाई स्वतन्त्रले नै गर्नुपर्छ भने यो त निर्दलीय व्यवस्थामा मात्रै हो। स्वतन्त्र दलीय व्यवस्थामा दलै खोल्नुपर्छ। दलीय व्यवस्थामा दलै खोल्नुपर्छ भनेर एकजना विचार एक हुनेहरूले दल नै खोल्ने हो। कार्यक्रम प्रस्तुता रवि लामिछाने, म को लामिछाने के लामिछाने म यो मैले भन्दिनँ। मलाई रवि लामिछानेको जुन स्वतन्त्र पार्टी भन्ने विषयमा अदालतमा मुद्दा पनि परिसक्यो भनेर भने त्यो पर्नु नपर्नुसँग कुरा होइन। रवि लामिछानेले होस् या अर्को कसैले होस् स्वतन्त्र नाउँ राख्नु पाइन्छ। हेर्नुहोस् मेरो व्यक्तिगत, किनभने म कसैको पक्ष विपक्षमा बोल्दिनँ। मलाई रवि लामिछानेका कति कुराहरू विचारहरूसँग म असहमत छु। म उनको पार्टीमा जाँदा पनि जान्न, मेरो समर्थन पनि छैन, विरोध पनि छैन। म स्वतन्त्र द्रष्टा भएर हेरिराखेको छु होइन। तर के भने स्वतन्त्र विद्यार्थी युनियन हुने, स्वतन्त्र नाम गरेको पार्टी हुनु हुँदैन। बरु कम्युनिस्ट नाम गरेको त्यो अङ्ग्रेजी नामको पार्टी चाहिँ फरक गर। काङ्ग्रेस त्यो अङ्ग्रेजी नाम छ नि, अङ्ग्रेजी नामका पार्टीहरूले अङ्ग्रेजी नाम चाहिँ होइन। अब पार्टी भन्ने शब्द पनि किन राख्ने, दल भन्नुपर्थ्यो। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी किन भने पार्टी, राष्ट्रिय प्रजातन्त्र दल भन्नु पर्दैन। त्यो पनि राष्ट्रवादी होइन क्या। तपाईँ सुन्नुहोस्, यहाँ शासनमा जानलाई राष्ट्रवादका कुरा गर्ने अनि हामीलाई झुक्क्याउने खोक्रो राष्ट्रवाद, खोक्रो जम्मैले पाए। यहाँ यो राष्ट्रियता हाम्रो भाषा धर्म संस्कृति बेचेर यहाँको मालिक हुने शासक हुने चेष्टा गर्छन्। होस् गर्नुहोस्, भौगोलिक सिमानाभित्रका कुराहरू गर्ने, त्यसपछि भौगोल त चाहिएन, नभए कहाँको राजा हुने, सीमा अतिक्रमण कहाँको मुखिया हुने क्या, यहाँदेखि यहाँसम्मको मुखिया, भारतको प्रभाव बढ्यो भन्ने, भारतलाई गाली गर्ने, यो केवल हो। हेर्नुहोस्, भारतको विरोध गरेर नेपाली राष्ट्रवादी भइँदैन, भारतको विरोध गरेर चीनको विरोध गरेर नेपालको राष्ट्रवादी भइँदैन, अमेरिकाको विरोध गरेर नेपालको राष्ट्रवादी भइँदैन। नेपाललाई माया गरेर मात्रै नेपालको राष्ट्रवादी भइन्छ। यो राख्नु होला यो कुरो। नेपाललाई माया गरेर मात्रै नेपालको राष्ट्रवादी भइन्छ। नेपाललाई माया गर्नेहरूले भारतको विरोध गर्दैनन्, अमेरिकाको गर्दैनन्, चीनको गर्दैनन्, संसारका कुनै देशको गर्दैनन्। सबैलाई फकाएर बरु उनीहरू बाँच्न लाग्यो भने मिलाएर उनीहरू विश्व शान्त बनाउने शान्तिको ठेक्का लिनुपर्छ। गौतम बुद्धको देशका नेपालीहरूले शिव भने के कल्याण, शिव होइन, शिवको भूमि हो। विश्वलाई शान्तिको सन्देश हामीले दिनुपर्छ। देहु शान्ति अन्तरिक्ष गुहु शान्ति पृथ्वी शान्ति रापः शान्ति ओखदय शान्ति वनस्पतय शान्ति, त्यो हामीले प्रचार गर्नुपर्छ। युक्रेन र रुसमा गएर हाम्रो सेना शान्ति सेना हो कि होइन? मैले झुटो बोलेको हो? नेपाली सेनाले पनि सुन्नु पर्यो राम्रोसँग ढुक्कसित। हाम्रो नेपाली सेनाले नै भूमिका खेल्यो। भारत र हेर्नुहोस् न, भारत र नेपालको त्यो सीमा नाकाको विषयमा हो कि होइन, नाकाबन्दी हुँदाखेरि नेपालको सेनाले भूमिका खेलेर खुलाएको छ, शासकले हो। त्यस कारण हामी प्रत्येक नेपालीहरू नेपाली सेना हौँ र हामी शान्ति सेना हौँ। विश्वमा शान्ति स्थापना गर्नुपर्छ। भारत चीन भान्जाहरू नबाज है। मेरो युट्युब पनि हेर्नु होला, त्यहाँ एउटा भान्जाहरू पढ्नुहोस्, त्यो हेर्नुहोस्, बडो मन पराएका छन्। मन नपराउनु पर्ने कुरै मैले के गरेर हृदयको कुरो गर्ने हो मैले।
हृदयको कुरा, मेरो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। बुझ्नुभयो नि? भारत र चीन पनि झगडा नगर भन्नुपर्छ, हामीले नै मिलाउनुपर्छ है। मिल, फेरि मिलेको बेलामा माओलीलाई दुःख नदेऊ भन्नुपर्छ। लिपु लेक त मिलेरै झामझुम बनाएका हुन् नि, होइन? हो नि, हेर्नुहोस्, यो अस्ति भर्खरको कुरा हो, 72 सालको कुरा होइन। त्यस्तो चाहिँ नचाहिने नगर। बरु माओलीको भूमि अरू पनि जति ल्याएको छौ त्यो हामीलाई देऊ, माओला आउँदाखेरि खाऊ, यहीँ बसेर खाऊ, मिठो मिठो हामी खुवाउँछौँ होइन। हाम्रा भान्जाहरू जताभावी होइन नगर भनेर भन्नुपर्छ हामीले है। अनि विश्वका अब युक्रेन र रसियामा झगडा छ नि, झगडा नगर भन्नुपर्छ हामीले। हामीले शान्तिको सन्देश दिने हो। ठुलो देशमा अहङ्कार हुन्छ, ठुलो देशका शासकहरू अहङ्कारी हुन्छन् र ती अहङ्कारी शासकले त्यही देशलाई नै नाश बनाउँछन्। सुन्नुहोस्, जो अहङ्कारी शासक छ नि, जनताको रगत पसिनाले हतियार किनेर अर्को देशलाई ध्वस्त गर्दै जाँदा आफू पनि ध्वस्त भएनन्। अहिले कहाँ छ भन्नुहोस् न? जर्मनीको साम्राज्य थिएन पहिला, बेलायतको साम्राज्य थिएन, कहाँ पुगे अहिले यिनीहरू? पहिला पहिला साम्राज्यको खेल खेल्नेहरू फ्रान्सेली साम्राज्य कहाँ पुग्यो अहिले भन्नुहोस् न? त्यस कारणले त्यो साम्राज्यवादी शासकहरूले होस गरून्, त्यहाँका जनताले अब ठेगान लगाउनुपर्छ। जहाँ जहाँका शासकहरू उन्मत्त भएर मात्तिँदै हिँडेका छन् नि, त्यहाँका जनताले सचेत गराउनुपर्छ। सावधान, काहीँको पनि जनतालाई नतर्साऊ, बन्दुक लिएर नहिँड भन्नुपर्छ र शान्तिको सन्देश दिनुपर्छ। हामीले बन्दुकविहीन विश्व बनाउनुपर्छ हामीले है। सबैसँग मिलेर जानुपर्छ र नेपाली भाषा चाहिँ बचाउनुपर्छ। नेपाली मात्रै होइन, संसारभरिका 4000 भन्दा बढी भाषाहरू छन्। ती सबै भाषाहरू बाँच्नुपर्छ। ती सबै भाषाभाषीहरूको सम्मान गर्नुपर्छ हामीले। सबैको भाषा हेर्नुहोस्, कागको छुट्टै भाषा, कोइलीको छुट्टै भाषा, ढुकुरको छुट्टै भाषा, प्रकृतिले दिएको कुरा हो यो। अनि पो रमाइलो छ जङ्गल जाँदाखेरि होइन? भँगेराको छुट्टै, सारुको छुट्टै, एउटै जङ्गलका होइनन् कि होइन भन्नुहोस् न? अनि पो जङ्गल जाँदा रमाइलो, त्यो चिरबिर होइन हो। यो संसारलाई सुन्दर बनाउँछ, रमाइलो बनाउँछ भने सबैका सबै भाषाहरू बचाउनुपर्छ। सावधान, नेपाली भाषा मास्न चेष्टा गर्छौ भने शासकहरू सार्वभौम नेपालीसँग त्रास ल्याऊ। मसँग केही होइन, मसँग डराउनु पर्दैन। म एक्लै छैन, मेरो पछाडि, मेरा अगाडि लाखौँ लाख नेपालीहरू हुनुहुन्छ, मेरा आदरणीय परमात्माहरू हुनुहुन्छ। उहाँहरूकै शक्तिले बोलिराखेको छु। शासकहरू सचेत हुनु र हामीलाई तर्साउने काम नगर। हाम्रा सेवक हौ, हामीले जे भन्छौँ त्यही गर। संविधान लेखेको तिमीहरूले होइन, संविधान अनुसार गर। संविधान मिच्यौ भने त्यसपछि त्यसको परिणाम तिमीहरूले नै भोग्ने हो। जनता सधैँ जनता नै हुन्छ, तिमी नेता कहिलेसम्म हुन्छौ? होस् गर। र अब यो यति कुराहरू भइरहँदा जस्तो अहिले यो पछिल्लो समय एमसिसीका प्रसङ्गहरू, एसपिपीका प्रसङ्गहरू, मलाई यस्तो नसोध्नुहोस्, के प्रसङ्ग कुराहरू छ? हरेक देशको सहयोग लिनुपर्छ। यस्ता राजनीतिक तोरी लाउने कुरा मसँग सोध्नुहुन्छ? हरेक देशको संसारका सबै देशको सहयोग लिनुपर्छ हाम्रो देशले। एमसिसी यो एससिसी केक्सिसी होइन, नेपाल हामीले जोगाउने हो। नेपालमा हामी प्रत्येक नेपाली सेना भएर बस्ने हो र विश्वका प्रत्येक देशको सहयोग हामीले लिने हो र प्रत्येक देशले नचाहिने काम गर्छन्। विश्व शान्त बनाउनुपर्छ भनेर भन्ने हामीहरू, शान्ति सेना भनेर जाने हामीहरू, विश्व शान्त बनाउने हामी बुद्धहरू सबैसँग प्रगाढ युद्धसँग डराउँछन्। वा सावधान, को आउँदो रहेछ अमेरिकी? ल आओस् त, कति छन् अमेरिकामै कति नेपालीहरू छैनन् त्यहाँ? तिनले के हेरिरहन्छन् यहाँ जात्रा? तिनका मामा छन् यहाँ, ससुरा छन् यहाँ, तिनका बाबुआमा यहीँ छन्। के कुरा गर्नुभएछ? यो झुटा कुरा गर्नेको कुरा पछ्याएर हिँड्नुहुन्छ? आउँछ होइन, आएछ भने त खबरदार। अमेरिकी सेना आएछ भने पहिला म मर्छु, लैजानुहोस्। के कुरा गरे आयो? यो झुटा कुराहरू चाहिँ होइन। त्यो अमेरिकी सेना आए पनि के भयो त? तपाईँ सुन्नुहोस् न, कुनै पनि देशका कोही पनि सेनाहरू आउन्, हाम्रा कुरा सुनेर जाउँ। हामीले शान्तिको ठेक्का लिने हो। हामी शान्ति सेना होइन भनेको। त्यस कारणले यो एमसिसी, यो बिआरसी के हो, जे पनि लिनुपर्ने कुरो सबै ल्याऊ, लिन नहुने कुरो नल्याऊ। सबै देशले दिएको सहयोग होइन, सहयोग के छ त्यो ल्याऊ, त्यहाँका नचाहिने कुरोहरू नल्याऊ होइन। त्यस कारणले तपाईँ के लिने के नलिने, मलाई यो पक्ष विपक्षका कुरा नसोध्नुहोस्।
म न अमेरिकाको हुँ, न चिनको हुँ, न भारतको हुँ, न कतैको हुँ, म सबैको हुँ र त्यसकारण म नेपाली हुँ। सुन्नुहोस्, जसले मित्र राष्ट्रको विरोधमा चाहिँ उग्र कुरा गर्छ त्यो चाहिँ दलाल हो। मित्र राष्ट्रको विरोधमा बोल्ने हो र? हामीले हाम्रो पक्षमा बोल्ने नि, नेपालको पक्षमा। नेपाललाई केन्द्रमा राख्नुहोस् न भाइ। दुनियाँको गाली गरेर राष्ट्रवादी बन्नु पर्दैन। त्यो तपाईँ आफ्नै आमालाई माया गर्नुहोस् न। छिमेकी आमालाई तथा नाम काली, झुत्री, चाउरी, ठेउकी भनेर गाली गरेर तपाईँ मातृभक्त हुनुहुन्छ? ओ यसरी अर्को देशलाई गाली गर्नेहरू त्यस्तै मातृभक्त हुन्। तपाईँ आफ्नै आमालाई के मिठो लाग्छ त्यो खान दिनुहोस्, के सुविधा लाग्छ त्यो सुविधा दिनुहोस्, होइन? म नेपाली हुँ, त्यसकारण कुनै देशको विरोधी होइन। सबै देशलाई संयमित बनाएर बरु नेतृत्व गर्नुपर्छ नेपालीले। अब विश्वभरिकै नेतृत्व, वा केही सम्भव छैन? गौतम बुद्धले नेतृत्व गरे होइन? कहाँ कहाँ पुगे गौतम बुद्ध भन्नुहोस् न? कहाँ कहाँ छन् अहिले गौतम बुद्ध? गौतम बुद्धले नेतृत्व गरेको, हामी पनि युद्ध भएर होइन, बुद्ध भएर विश्वको नेतृत्व गरौँ। आज मङ्गोलियादेखि चीनदेखि लिएर दक्षिण कोरिया हुँदै उत्तर कोरियासम्म सबै ठाउँ कहाँ छैनन् भन्नुहोस् न? जापान। कहाँ छैनन्? म अस्ट्रेलिया जाँदा अस्ट्रेलियामा पनि थिएँ, गौतम बुद्धको मजाको मूर्ति देखेँ। विश्वमा जहाँ तहीँ छन् त। भने तपाईँ शान्तिको सन्देश लिएर जानुहोस्। हामी खुदाको विरोध नगर्नुहोस्, ख्रिस्टको विरोध नगर्नुहोस्। जिसस क्राइस्टको विरोध गर्छ नि है। मजाइचेरी कुनै मुसलमानहरूको आस्थामाथि चोट नलगाउनुहोस्, कुनै इसाईको आस्थामाथि चोट नलगाउनुहोस्। विश्वमा त्यत्रो सङ्ख्यामा छन् इसाईहरू, त्यत्रो सङ्ख्यामा छन् मुसलमानहरू, उनीहरूको आस्थामाथि चोट लाएर तपाईँ सनातन धर्मी हुनुहुन्छ? तपाईँ वैदिक धर्म, हामीलाई हिन्दू हुँ भन्नुपर्ने, बन्नु नपर्ने। हामी बनौँ न बाबा हो। हामी रामले के सिकाए, हाम्रा कृष्णले के सिकाए, शिवले के सिकाए, बुद्धलाई अहिन्दू भन्छन्। ओमको पक्षमा लाग्ने अहिन्दू हुन्छ? ओम मणि पद्मे हुँ, क्या हो तपाईँको? ओमकारको जहाँ ओमकार छ त्यो त्यहाँलाई हिन्दू सिन्धु भन्ने शब्द होइन। हिन्दू भन्ने शब्द सिन्धुबाट बनेको हो है। त्यो सप्ताहबाट हप्ताह भएर हप्ता भएको जस्तै गरी है कि। हिन्दू सिन्धु होइन, हेर्नुहोस्, त्यो हिन्दू भन्ने शब्दका अनेक अर्थ छन्। यस्तो नराम्रो अर्थ पनि छ कि भन्ने साध्य छैन। भनिसकेपछि त्यस्तो होइन। हामी सनातन वैदिक सनातन धर्म भन्नुहोस् न। सनातन भनिसकेपछि वेद नै हो सनातन। कसैलाई लाग्ला बाइबल सनातन, कसैलाई लाग्ला कुरान सनातन, मलाई लाग्छ वेद सनातन। म विश्वस्त छु। कसैलाई मेरो प्रचार गर्नु छैन। मेरो विश्वास के हो बुझ्न आउँछन् भने म बुझाएर पठाउँछु मैले बुझेको कुरा, होइन? अर्काको धर्ममाथि तपाईँ गाली गरेर तपाईँ आफ्नो धर्म बचाउन सक्नुहुन्छ दिवसजी? हामीले त बन्दुक बोकेर आउने, हामी हिन्दू हौँ भन्नुपर्ने, बन्नु चाहिँ नपर्ने। कतिजना छन् हिन्दूको नेतृत्व गर्ने नेताहरूलाई यो हाम्रो सनातन धर्मको विषयमा कति थाहा छ? सोध्नुहोस् त तपाईँ एक दिन। यो सनातन धर्मको ठेक्का लिएर हिँडेका नेताहरू छन् नि। अब यहाँ हिन्दू धेरै भए हिन्दू हुन्छन् तिनीहरू, मुसलमान धेरै भए मुसलमान हुन्छन् तिनीहरू, इसाई धेरै भए इसाई हुन्छन्। यो त लोभी पापी कति कुरा गर्नुहुन्छ तपाईँ? भन्नुहोस् न, हिन्दूको जो नेतृत्व गर्छु भनिरहेछन् तिनीहरूलाई सोध्नुहोस् सनातन धर्म भने के हो? वेदको कुरा कति थाहा छ? पुराणको कुरा कति थाहा छ? इतिहासको कुरो कति थाहा छ? जीव धर्म के हो? आत्मा धर्म के हो? वर्णाश्रम धर्म के हो? थाहा छ? सिक्न खोजेका छन्? छैन। तिनलाई सिक्नु पर्यो नि छैन। हिन्दू भनेका छन्, हिँडेका छन्। हिन्दूले त्यो जथाभावी कुरै नबुझिकन अर्कालाई गाली गर्दै हिँड्छ। हिन्दूले बुझ्नु पर्दैन त्यो होइन। अरूको धर्मको विरोध गर्नेहरू हिन्दूको मर्म र सार नबुझिकन हिन्दूको वकालत गरिरहेको। सनातन धर्मले त हेर्नुहोस्, नास्तिकलाई त मान्छ भने, नास्तिकलाई भनेको चारवाक दर्शन चाहिँ यहीँ पढेर जानुहोस् न। चारवाक दर्शन चाहिँ यहाँ मसँग। नास्तिकलाई त आदर गर्छ भने अरू धर्मको भनेर त हामी सनातन धर्म मानेर बसौँ। विश्वमा जहाँ जहाँ पाइन्छ हामी हाम्रो सनातन धर्मको सन्देश लिएर जाउँ। हामीले पनि जान पाउनुपर्छ भनौँ न। उनीहरू आउनु पाउनुपर्छ भने हामी पनि जान पाउनुपर्छ। कसका कुरा राम्रोसँग सुन्छन् त्यो बुझाइदिउँ न।
बाइबल पनि पढेको छु, कुरान हेर्नुहोस् न, यहाँ 2टा कुरान छ। अहँ। 2टा मात्रै होइन, तपाईँलाई कुरानमा के छ भन्नु म भनिदिन्छु होइन। मैले पढेको कुरा यही छ, बाइबल पनि छ, त्रिपिटक हेर्नुहोस् न, सबै कुन धर्म छैन, बहाई पनि छ। सबैलाई मान्नुपर्छ, कसैको आस्थामाथि तपाईँ चोट पुर्याउनु पाउनुहुन्छ? तपाईँलाई सनातन धर्मी बन्नुहोस् क्या तपाईँ। म हिन्दू हुँ न भन्ने र हिन्दू भइन्छ, बन्नु पर्यो नि। बाहिर टुपी मात्रै देखाएर हुन्छ, भित्र त्यो पनि त चाहियो नि। चाहियो कि चाहिएन? साधना चाहिएन? सनातन धर्मको भक्ति साधना, मुक्ति साधना, योग साधना गरेका छन्, कतिजनाले गरेका छन्? त्यसले गर्नु पर्यो, साधना गर्ने हो बाबा।